सलमान खानले दुई तिन ठाउँमा देखाइएको छ कि ब्लास्टिङ स्टाइल मार्नुहुन्छ उहाँ, पिसाब गर्ने ठाउँमै लगेर टास्दै हुन्छन् फेरि क्या। पोस्टर आखिर हो के को लागि, थुक्नको लागि, च्यात्नको लागि, मुत्नको लागि, के को लागि? पोस्टर बेगर मुते बेगर थुके कोही पनि हिट हुँदैन रे। सलमान खानमा मान्छेले थुक्यो मुत्यो होइन हिट भएको छ। कसरी भन्दा नि अब कहीँ कहीँ अनलाइन पत्रकारहरूले थाहा भइसकेको कुरा एउटा चाहिँ अब दया अङ्ग्राइजी हुनुहुन्छ होइन, रोमान्टिक फिल भयो त्यति बेला त्यो गर्ने बेलामा। नमस्ते अनि यहाँलाई हार्दिक स्वागत छ। यतिखेर यहाँहरू च्यानल आइएमजी हेर्दै हुनुहुन्छ। च्यानल आइएमजीको कार्यक्रम सेलेब्स कनेक्सनको साथमा म बेन्स भण्डारी उपस्थित भइसकेको छु। सेलेब्स कनेक्सनमा चाहिँ हामी विभिन्न सेलिब्रिटीहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज पनि हामीसँग एकजना नभनौँ आज चाहिँ दुईजना हुनुहुन्छ, एकदमै चर्चित अनुहार हुनुहुन्छ। अहिले भर्खरै रिलिजको क्रममा रहेको चलचित्र फाटेको जुत्ता टिमबाट हुनुहुन्छ कामेश्वर चौरासियाजी, एकदमै हिट एक्टर हुनुहुन्छ भने यो फिल्मको डाइरेक्टर निकेश खड्काजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ दुवैजना। कतिको बिजी हुनुहुन्छ जुन फाटेको जुत्ता रिलिजको क्रममा छ, यही विक चाहिँ रिलिज हुँदैछ होइन, कतिको प्रमोसनमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ? मबाट व्यस्त छु, डाक्टर साहब छोड्नु भएको छैन मलाई, लिएर हेरिराख्नु भएको छ सायद। अलिक कम देखिनु भएको जस्तो लागिरहेको छ नि, अहिले चाहिँ कतिको दिइरहनु भएको छ टाइम जस प्रमोसनको लागि? अहिले कम देखेकै छैन नि, जस देखिँदै पहिला पनि होइन, अहिले जस अब लागेको छ टाइम छ भएको छ जो फिल्मको लागि। हजुर भनिदिनुहोस् न कतिको व्यस्त हुनुहुन्छ एज अ डाइरेक्टरको हिसाबले चाहिँ? होइन म आफ्नो तर्फबाट त अब मेरो भनौँ यो फिल्मले म आफै पनि आज प्रुभ गर्ने भनेर सोचिरहेको भयो भने मैले यसमा फुल टाइम दिएको छु होइन। अब आर्टिस्टको कुरा गर्ने हो भन्दा नि आर्टिस्टहरूबाट नि एकदम जो सेटिस्फाइड छु भनौँ न, एकदम बिजी आर्टिस्ट हुँदा पनि जस्तो अरू मुभिजहरूमा त्यस्तै टाइम दिनु नपाउँदा नि यो मुभीमा चाहिँ उहाँहरूले टाइम दिनुभएको छ होइन, त्यो हिसाबले एज अ डिरेक्टर चाहिँ हामी सेटिस्फाइड डिरेक्टर भनौँ न। भनेपछि फाटेको जुत्ता टाइटल राख्नु भएको छ होइन, जस जुत्ता फटाइरहनु भएको छ एज भन्दाखेरि चाहिँ त्यही अब जुत्ता फटाउँदैछौँ भनौँ न, अब फाटेको जुत्ता आउँदैछ होइन, अब नजिकै छ त्यही भएर जति फटाउन सकिन्छ झन् फटाउँदैछु भनौँ न। अब स्टोरीकै कुरा गर्न चाहन्छु म सुरुमा होइन, फाटेको जुत्ता जुन अलिकति युनिक छ क्या एज अ टाइटल पनि होइन, कसरी सोच्नुभयो यो कतिको रिलेटेड छ फिल्ममा चाहिँ के छ भनिदिनुहोस् न? एक्चुली जब स्क्रिप्ट हाम्रो रेडी थियो होइन, मसँग चाहिँ एउटा टाइटल चाहिँ थियो त्यो स्क्रिप्टको, तर त्यो कस्तो भयो भने त्यो चाहिँ सौगात दाईकै जुन क्यारेक्टर छ होइन त्यो क्यारेक्टरमा नेचर बेस्डमा चाहिँ एउटा टाइटल थियो, तर त्यो टाइटल चाहिँ अलरेडी बुक भइसक्यो भने हामी टाइटलको खोजीमा थियो। अनि यो फाटेको जुत्ता सम्भव हुनुमा चाहिँ हाम्रो अर्जुन कुमार दाई हुनुहुन्न प्रड्युसर, उहाँकै हात छ भनौँ, उहाँले नै यो टाइटल निकाल्नु भनौँ, उहाँको चाहिँ एउटा भनौँ हरेक मुभीमा जस्ट टाइटल चाहिँ एउटा एकदम स्पेसल भूमिका खेल्छ भन्नेमा चाहिँ उहाँ एकदम त्यसमा नै बढी फोकस गर्नुहुन्छ होइन। अनि त्यही भएर यसमा पनि टाइटल आउनु, जब फाटेको जुत्ता आयो तब चाहिँ हामी यही नै हो टाइटल भनौँ न। अनि सुटिङ गर्न जाँदा पनि फिल्मको नाम के हो भन्दा फाटेको जुत्ता भन्दा हाँस्थे भनौँ न अडियन्स, हाम्रो मेन टार्गेट भनेको कमेडी मुभी हो होइन, र टाइटलले पनि एउटा मुख्य भूमिका खेल्यो त्यसमा भनौँ न। लाइक के भन्नुहुन्छ फाटेको जुत्ता विषयमा चाहिँ होइन, आफू कस्तो क्यारेक्टरमा हुनुहुन्छ प्लस अनि कतिको दमदार रोल हामी देख्न पाउँछौँ यसमा चाहिँ? यो कस्तो भनेदेखि दमदार त एउटा कुरो के भनेदेखि अब जनमानसमा फाटेको जुत्ता जुन अहिले रिभिल भएको छ होइन, जुत्ता त लगभग सब फाटेको हुन्छ तर मान्छेहरूले भन्दैन यो कुराहरू, हामीले टाइटलै बनायौँ यसलाई लुकाउँछन् होइन, हामीले यसले टाइटल बनायौँ होइन, अब यसले गर्दाखेरि आफैमा यो दमदार लाग्यो क्या हामीले होइन, आफैमा दमदार छ टाइटल, अब बाकी काम त अब अडियन्सहरूले हेरेपछि अब रिस्पोन्सहरू सस्पेन्समै छ कि अब आफ्नो हुन्छ नि क्यारेक्टर अब मैले यस्तो खालको काम गरेको छु भनेर चाहिँ भन्न नमिल्ने टाइपको हो कि त्यो भन्न चाहिँ कस्तो अब भन्दाखेरि धेरै है कस्तो गरिसकेको काम जस्तै अब पहिला हरियाको रोल गर्नुभएको छ विभिन्न लुटमा पनि फरक फरक अब गार्डकोदेखि लिएर हरेक क्यारेक्टरहरू गरिसक्नु भएको छ, यसमा चाहिँ कतिको डिफ्रेन्स पाउनु हो आफूले एज अ क्यारेक्टर अनि केसदाईसँग काम गर्दाखेरि चाहिँ कस्तो सजिलो गाह्रो के भयो? सजिलो त धेरै धेरै हदसम्म सजिलो नै रह्यो किनभने अब मधेसकै क्यारेक्टर थियो उतैतिर देखेको अब नर्मल भोग्यो कुराहरू देखिरहेको कुराहरूलाई सजिलैसँग चित्रण गर्न खोजिएको छ यसमा। जुन क्यारेक्टर कामेश नर्मली छ नि होइन, अरू बेला चाहियो भने हामीसँग जुन एउटा क्यारेक्टर हुन्छ नि लगभग त्यही क्यारेक्टरै देखिन्छ भनौँ न फिल्ममा चाहिँ, एउटा भनौँ न रियल टाइप भन्दा पनि जस्तो एउटा त्यो साथीभाइहरूसँग चाहिँ अर्कै छ कि अलिकति खुलेर हुँदैन अलिकति त्यो त्यो अलिकति हिरो टाइपको एउटा जुन छ नि होइन त्यो देखिने त्यो फिल्ममा पनि त्यस्तो देखिन्छ भनौँ न, एउटा म्याच भएको छ भनौँ न म्याच अब कस्तो हुन्छ कि सगा दाई अनि अनुज भाइ दाईसँग सगा दाईसँग म्याच भएको छ, पहिला पनि काम गरिसकेको हुनाले
उहाँसँग काम गर्न सजिलो भएको, उहाँले पनि धेरै कुराहरू सिकाउनु भयो होइन, यही कुरालाई यसरी गर्दाखेरि राम्रो हुन्छ भनेर लाइफमा त्यसरी केमिस्ट्रीहरू मिल्यो अनि त्यसले गर्दाखेरि सजिलो भएको छ। दाइ यो इन्टरभ्यूमा चाहिँ अलिक कम बोल्ने कि बाहिर चाहिँ धेरै बोल्नुहुन्छ, इन्टरभ्यूमा चाहिँ कम बोल्नुहुन्छ जस्तो लाग्यो? म होइन, अब बोल्नुपर्ने कुराहरू त बोलिन्छ बाहिरभित्र, अब इन्टरभ्यूमा होइन कम त होइन, त्यो सब मैले तपाईँ कम बोले जस्तो लाग्यो लागेन नि त होइन, दर्शकहरूलाई रमाइलो भइरहेको छ होला। म डाइरेक्टर सरलाई नै सोध्न चाहन्छु होइन, फिल्म सुरुदेखि नै अलिकति हुन्छ नि कतिको यो फिल्म ओभरअल प्रोसेसमा चाहिँ कतिको गाह्रो भयो, सजिलो सुटिङको दौरान अब उहाँहरूसँग काम गर्दाखेरिको दौरानमा चाहिँ कतिको गाह्रो भयो? सुटिङको दौरान त अब मेन गाह्रो भनेको भनौँ न हामीले टाइम कस्तो चुज गरेको थियो सुटिङको भन्दा जेठ महिनामा, त्यो पनि तराईमा भनौँ न होइन, त्यस्तो टाइममा सुटिङ राखेको थियो भनौँ न, त्यो गर्मीको त अब 42 डिग्री त मिनिमम हुन्थ्यो भनौँ न जहिले पनि, त्यस एकदम गर्मीको त पराकाष्ठ भनौँ न, तपाईँको 11 बजेदेखि 3 बजेसम्मको टाइम त सुटिङ गर्नु भनेको त लाइक कहिले काहीँ गरिन्थ्यो होइन, तर यस्तो हुन्थ्यो कि लाइक हुन्थ्यो टाउकोमा एकदमै गाह्रो भनौँ न, हजुर हामी त लाइक नर्मली हाम्रो सुटिङको टाइम स्टार्ट चाहिँ 7 बजे नै रोल गर्थ्यौँ हामीले होइन, किनभने त्यो बेला गरेन भने गाह्रो हुन्थ्यो, हामी 11:30 बजे त अल्छी लाग्ने त्यो एकदम त्यो गाह्रै गर्ने एक्जस्ट हुने क्या त्यसले गर्दा, अनि फेरि 3-4 बजे फेरि त्यसले क्यारी अन गर्थ्यौँ हामीले होइन, त्यो तरिकाले सुटिङ गर्दा गर्मीले चाहिँ एकदम दुःख दियो, र गर्मीको दुःख त एक ठाउँमा थियो होइन, तर मेन हामीलाई भनौँ न गाह्रो भनेको चाहिँ त्यो चोली भन्ने जुन आइटम गीत छ नि त्यो बेला चाहिँ भएको भनौँ, त्यो 4 दिनको जुन सुटिङ थियो होइन, 4 रातको सुटिङ थियो, लाइक मौसमको हरेक चिजै त्यो सबै मौसम जे जे छ सबै त्यसो हामीले भोग्यो भनौँ न, एकचोटि हुरी बतासै आयो ठुलै होइन, पानी वार वार दिए यस्तो ठुलो पऱ्यो, तपाईँको गर्मी पनि त्यस्तै, फेरि एकछिनमा जाडो पनि हुने, सबैजना जाडो भएर हुन्छ नि, त्यो चारैवटा मौसम हुन्छ एकै त्यही 4 रातमै भयो भनौँ न, फेरि अर्को भनेको मधेस बन्द पनि त्यही बेला भयो होइन, त्यसपछि लोकेसन हामी पुग्नलाई 4 घन्टा लाग्थ्यो हामी बसेको होटेलबाट, अब हामी 2-3 बजे हिँड्थ्यौँ त्यहाँ पुग्दा 6-7 बजे हुन्छ, रातभरि सुटिङ गऱ्यो, फेरि बिहान 8 बजे फर्केर आउँदा होटल जाँदा 11 बज्थ्यो, अनि सुट्न 2-3 घन्टा फेरि अनि जाऊ होइन, त्यो 4 रात हामीलाई यस्तो गाह्रो भयो कि हुन्छ नि सम्झन पनि त्यो चाहन्न भने त्यो ठाउँ त्यहाँ चाहिँ अब कहिले पनि त्यो नपुगोस् जस्तै लाग्छ होला, अरू बेला चाहिँ लाइक त्यही गर्मी बाहेक चाहिँ हामीलाई त्यस्तो खासै प्रब्लम चाहिँ भएन होला, तर त्यो 4 रात चाहिँ एकदमै गाह्रैसँग हामीले सुटिङ क्यालेन्डरबाट झिकेर फालिदिनुहोस् तपाईँ 4 रात दर्शकहरूले हेरिसके पछाडि त्यो सबै टेन्सनहरू दूर हुनेवाला छ। अब त्यही हो मेन भनेको, अब हामीले जति दुःख गरे पनि फिल्मको लागि अब एउटा हामीले फिल्मलाई चाहिने सबै कुराको अब दिएको छौँ होइन, आफ्नो सबै मेहनत गरेका छौँ, अब आफ्नो दर्शक नै हो मेन भनौँ न, अन्त उहाँले अब कस्तो रेस्पोन्स दिन्छ त्यसमै हो, तर हाम्रै हामी होल टिम चाहिँ हामी यसमा चाहिँ ढुक्क छौँ कि यो इट्स अ फुल एन्ड इन्टरटेनमेन्ट मुभी भनेर चाहिँ हामी ढुक्क छौँ, क्याची छ, इङ्गेज छ होइन, अडियन्सलाई इङ्गेज राख्ने कोसिस गरिरहेको छ केही हदसम्म, धेरै हदसम्म, यसको स्टोरी प्लट नै त्यो एउटा इन्गेजिङ छ भनौँ न, तपाईँलाई 2 घन्टाको मुभी छ होइन, 2 घन्टा तपाईँलाई भनौँ न त्यो क्यारेक्टरले बगाइ नै लान्छ भनौँ न, एउटा कामेशको क्यारेक्टर भयो होइन, सौगाताको क्यारेक्टर भयो, रविन्द्र झाजी भयो, सबैले त्यो क्यारेक्टरलाई जुन हाम्रो डिरेक्टर र हाम्रो टिम हुन्छ नि त्यसले सोचेको भन्दा त्यसलाई अझ माथि उठाइदिएको छ भनौँ न, अझ स्पेसल मैले कामेशको कुरा गर्नुपर्दा चाहिँ उसको भनौँ न त्यो जस्तै हामीले एउटा स्क्रिप्टको एउटा डायलग्सहरू त हुन्छ होइन, तर उसले त्यहाँ गइसकेपछि लास्टमा एउटा पन्च लाइन केही न केही छोडिदिरहेको हुन्छ क्या, त्यो अचानक अन द स्पट निकाल्ने डायलगहरू यस्तो हुन्छ कि होइन, त्यो एकदमै वाउ हुन्छ क्या, जस्तै अरू बेला त्यो सुरुमा भन्दा नि त्यो जब क्यारेक्टरमा बसेर जब निस्किन्छ नि त्यो एकदम राम्रो हुन्छ, त्यो फिल्ममा पनि तपाईँले देख्न सक्नुहुन्छ होइन, यो हाम्रो फाटेको जुत्तामा पनि यस्तो यस्तो उसले गरेको छ कि त्यो मान्छे त्यसमा हाँस्न बाध्य नै हुन्छ भनौँ न, गाईको जस कमेडी प्लस अरू जस एकदमै रमाइलो रोल छ भनेपछि हजुर एकदम, यो स्क्रिप्ट तयार हुँदाखेरि मैले फर्स्ट मुभीमा क्यारेक्टर भनेकै भनौँ न कामेश नै ओके भएको थियो भनौँ न, सबै अरू क्यारेक्टर्सहरू हामीले पछि नै हामीले गऱ्यौँ होइन, तर कामेशलाई नै मैले फर्स्ट हामीले अप्रोच गरेर ओके गरेको थियो उहाँ उसलाई नै, जस्तै अब उहाँ उतैतिरको व्यक्ति भएर त्यो स्टोरीसँग मिल्न गएर हो अथवा उहाँको पहिल्यैदेखि हेरिरहनु भएको थियो एक्टिङ होइन, के थियो उहाँलाई चुज गर्नुको कारण चाहिँ? होइन मेन त म रेशम फिल्मी जुन क्यारेक्टर हरिया छ, हरियाको चाहिँ म फ्यान हुँ कि होइन, त्यो क्यारेक्टर मलाई एकदमै त्यो नेचुरल लाग्छ भनौँ न, अनि हाम्रो मुभीमा पनि एउटा कस्तो भन्दाखेरि हिरोइजम एउटा देखिनुपर्ने एउटा त्यो छ कि होइन, अनि त्यो हिसाबले बेस्ट नै उयो नै लागेर हो होइन उसैलाई गरेको, हुन चाहिँ फेरि कोइन्सिडेन्टली घर चाहिँ उसको त्यहीँ हो होइन, जहाँ हामीले सुटिङ गरेको थियो त्यही एरिया नै हो, तर त्यो कारणले चाहिँ होइन। अलराइट, अहिले ट्रेलर पनि रिलिज गरिसक्नु भएको छ, गीतहरू पनि एकदमै हिट छ, एकदमै युट्युबमा पनि ट्रेन्डिङमा पनि भयो होइन, कस्तो रेस्पोन्स पाउनु भयो दर्शकहरूले? हुन्छ नि अब त्यो त डाइरेक्ट हामीले रेस्पोन्स हेर्न सक्छौँ, थाहा पाउँछौँ, कस्तो पाउनु भयो यहाँले चाहिँ?
मैले त राम्रै पाएँ, म मान्छेहरूले हामीलाई अडियन्सहरूले त्यस अलिकति हामीलाई हेर्नु न अपग्रेड केमा गरिदिनु भयो भनेदेखि उहाँहरूले आफै पनि कभर गरेर हाल्नुभयो होइन, फाटेको जग्गा हामी सरिसँग त्यतिसम्मको रुचाइयो अनि त्यो त अब स्वीकार्नै पऱ्यो हामीले। कस्तो राम्रो लाग्यो त्यो, एकदम राम्रो भाइ भइरहेछ त्यो। अब भनौँ न त्यो युट्युब भ्युज त एक ठाउँमा छँदैछ होइन, भ्युजहरू हुने त्यो, तर अब जस्तै मेन रेस्पोन्स भनेको चाहिँ अडियन्सको भनौँ न, अब हामी कतै जाँदाखेरि होइन यताबाट सुनिन्छ नि त्यो नै हो जस्तो लाग्छ होइन। जस्तै अघि भर्खर हामी आउँदा हाम्रो क्यामरामेन भाइले नि भन्यो कि हाम्रो साथीहरू सबै जाँदैछ फिल्म हेर्नलाई, एकदम भाइब्स राम्रो छ भने त्यो त्यही चिजहरू नै हो जस्तो लाग्छ होइन। हामीले जुन मेन हाम्रो मेन टार्गेट भनेको युट्युब भ्युज त छँदैछ होइन, अब यो सबैले गर्दा अब भाइब्स राम्रो नै भइरहेछ भनौँ न, जहाँ जाँदा पनि जस फाटेको जुत्ता चाहिँ हेर्छौँ भनेर भनिरहेछ होइन। तराईमा पनि मान्छेहरूले स्टिलहरू गएपछि मान्छेहरूले राम्रो कहिले आउँछ भन्ने टाइपको कुराहरू क्या, कहिले रिलिज हुन्छ फिल्महरू यो फिल्म। तराईमा चाहिँ हाम्रो अरू आर्टिस्टहरू जनकपुरको हुनुहुन्छ, जनकपुर मिथिला के हो मिना भन्ने, त्यहाँबाट हाम्रो अरू आर्टिस्टहरू पनि हुनुहुन्छ होइन, उहाँले पनि भन्नुहुन्छ कि त्यहाँ त्यो हाम्रो एउटा डाइलग छ कि स्टाइल तँ ब्लास्टिङ मारेलु हो भने त्यो चाहिँ सबैले त्यहाँ भनेर हुन्छ अरे भनेर। अब ट्रेलरमा पनि अब सौगात दाईले चाहिँ सलमान खानको टाइपको चाहिँ एक्टिङ गर्नुभयो भन्ने जस्तो कुराहरू आइरहेको थियो होइन, यो यस्तो कुरा होइन, त्यो ट्रेलर मात्र देखाएको छ, त्यो कस्तो भनेदेखि सलमान खानलाई दुई तिन ठाउँमा देखाइएको छ कि उसको एकचोटि फिल्ममा, अब फ्यान क्यारेक्टरहरू सलमान खानलाई उतातिर, सलमान खान तराईमा पपुलर छ हिन्दी फिल्मको एक्टर, अनि क्यारेक्टरहरू त्यसबाट इन्सपायर भएर त्यसको हाउभावहरू कहिले काहीँ हुन्छ नि अलिकति देखाउनु पर्ने ठाउँमा अलिकति त्यो देखाउँछ मान्छे, नर्मली नकल गर्छ नि त हिरोको, अनि त्यस्तो टाइपको कुराहरू जस्तै अब दर्शकहरूले चाहिँ सलमान खानको टेस्ट पाउँछन् कि भन्ने खालको, त्यो भन्दा नि त्यो त्यो पायो भने त हामी सफल भयो भनौँ न होइन त्यसमा, तर त्यो स्क्रिप्टेड नै हो क्या, त्यो चाहिँ सलमान खानको उहाँले गर्नुपर्ने त्यो स्क्रिप्टेड हो भने जस दर्शकहरूले सलमान खान जस्तै गरी हेर्न चाहनुभयो भने अफकोर्स हेर्न पाउनु नै हुनेछ। जस्तै अब हेर्नु चाहिँ पऱ्यो भनौँ न, जसरी जुन माध्यमबाट हेर्नु जस्तो सोचेर हेर्नु, तर फिल्म चाहिँ हेर्नु पऱ्यो भने अब ओभरअल स्टोरी अब तराईको बेस्टमै छ होइन, एकदमै फुल इन्टरटेन्मेन्ट छ भनिसक्नुभयो होइन, यसमा जस हाँसो रोदनको केही कुराहरू इमोसनल पार्टहरू चाहिँ काहीँ केही पनि छ कि त्यो सस्पेन्समै छ? इमोसनल पार्टहरू पनि छ होइन, तर मुख्य हाम्रो उद्देश्य भनेको चाहिँ एकदम इन्टरटेनमेन्ट मुभी नै हो, कमेडी मुभी, तर त्यसमा अब जस्तै सिचुएसनल डार्क कमेडी भनेछौँ हामीले होइन, त्यो जब नि स्टोरी फ्लो हुँदै जान्छ त्यो एट्याच छ सबैभन्दा इमोसन्स भनौँ तपाईँको, अब एज अ होल भनौँ न मिक्स्ड छ स्टोरी, तर मुख्य प्रायोरिटी चाहिँ हामीले कमेडीलाई नै दिएको छ भनौँ न, इन्टरटेनमेन्ट हो भनौँ न। अब जस्तै पनि कस्तो भएको छ भन्दाखेरि तपाईँको इमोसनल जुन कुरा छ नि त्यो फाटेको जुत्तासँगै छ क्या, फेरि रिलेटेड क्या, फेरि जुत्तालाई हुन्छ नि अब जुत्तासँग भावुकता भन्ने चाहिँ अब कस्तो हुन्छ, अब त्यो आफै सोच्नुपर्ने कुरा जस्तै अब अघि नै भनिसक्नु भएको जुत्ता फाटे पनि लुकाउँछन् अनि त्यस पछाडि लगाइरहेको चाहिँ हुन्छन् भनेपछि त्यहीसँग बुझ्नु पऱ्यो ठिकै छ। अब अलिकति म हजुरकै क्यारेक्टरमै कुरा गर्छु, अब क्यारेक्टर त हजुरले हेर्नु अब जस्ट फिल्ममै जानुपर्छ दर्शकहरू चाहिँ, क्यारेक्टरमा चाहिँ तपाईँले एक दुईवटा त्यहाँ एउटा डाइलग बोल्नु भएको छ क्या ट्रेलरमा हामीले देख्न सक्छौँ होइन, त्यो एकचोटि दर्शकहरूलाई भनिदिनुहोस् न। ट्रेलरमा कुन डाइलग? पिसाब गर्ने बेलामा सुरु सुरुमा हामी उता यतातिर पनि मैले काठमाडौँ पनि ठुल्ठुलो नेपालगढ पनि सहरहरूमा प्रायः पोस्टरहरू हिन्दी फिल्मको पोस्टरहरू भित्तामा टाँसिरहेको हुन्छ, अनि मान्छेहरूले च्याप दिने पोस्टर हुन्छ नि, कसरी जान्छ भनेर पोस्टर च्याप दिने, कुनै बेला एक्टरको अनुहारै च्यातिरहेको हुन्छ होइन, यति मात्रै देख्ने होइन, कुनै बेला आधी पार्ट मात्रै हुन्छ फिल्मको नाम लेखिया हुन्छ अनि बिचमा तपाईँको आधा लास्टको दुई अक्षर मात्रै हुन्छ, कहीँ कहीँ थुप्दिया हुन्छ नि पोस्टरमा पानी खाएर थुप्दिया हुन्छ, फेरि पोस्टर पनि कुनै कुनै बेला फिल्म पोस्टर टाँस्नेले कहाँसम्म टाँस्ने पिसाब गर्ने ठाउँमै लगेर टाँस्दै हुन्छन् फेरि फिल्मको पोस्टरहरू त हुन्छ, ठाउँ पाउने फिल्मको पोस्टरले ठाउँ पाउने प्राय मुख्य ठाउँहरू यस्तै सार्वजनिक शौचालयको छेउछाउमा चाहे बढी मान्छेहरू यतिकै बाटोको छेउमा मुत्ने ठाउँमा यसो पिसाब गर्ने बेलामा हेरिरहेको छ भनेर, अनि त्यहाँबाट जस एउटा कुरो आयो कि पोस्टर आखिर हो के को लागि, थुक्नको लागि, च्यात्नको लागि, मुत्नको लागि, के को लागि पोस्टरमा कि हेर्नको लागि, हेर हेर यो हेर फिल्म लागेछ भन्नुको लागि होइन, अनि त्यसैमा आयो यो कुराहरू
अहिले सगदाले भने दाई यो चाहिँ बेगर मुते बेगर थुके कोही पनि हिट हुँदैन दाई यही कुरा हो त सलमान खानमा मान्छेले थुक्यो मुत्यो होइन हिट भएछ यो कुरालाई राख्न खोजिया हो त्यहाँ अब म अलिकति इन्ट्रेस्टिङ पार्ट पनि म हजुरलाई सम्झाउन चाहन्छु होइन फिल्ममा चाहिँ त्यो सुटिङको दौरान चाहिँ के कस्तो रमाइलो पार्टहरू के भयो त्यो भनिदिनुहोस् न दर्शकहरूलाई दाईसँगै कुरा मैले हो होइन सबभन्दा बढी रमाइलो अर्जुन दाईसँग भयो हाम्रो प्रोड्युसरसँग सरसँग उहाँ साह्रै रमाइलो मान्छे उहाँको स्टाइल जुन छ त्यो ब्लास्टिङ छ ब्लास्टिङ स्टाइल मार्नुहुन्छ उहाँ अनि उहाँले सबभन्दा रमाइलो मान्छे उहीँ लाग्नुहोस् फिल्ममा एज अ होल बाँकी कुराहरू जुन सुटिङको दौरानमा थियो अब परेसानीहरू त भइ नै हाल्छ मान्छे अब लेबर वर्कहरू हुन्छ टिम वर्क हुन्छ सबलाई सानो घटना बाहेकको बाँकी सब रमाइलो थियो त्यो मैले अर्जुन दाईको कुरा निकाल्नु मलाई अलिकति त्यसमा जोड्नु मन लाग्यो होइन जस्तै हामीलाई सुरुमा गाह्रो भनेको चाहिँ के थियो भने क्राउड म्यानेज गर्न एकदम गाह्रो भनौँ न त्यो गाउँ यति फ्रेन्डली हुन्थ्यो त्यहाँ होइन एकदमै राम्रो कि सबैजना नै आउने कि त्यो फिल्म के सुटिङ हेर्नलाई अनि हामीलाई क्राउड म्यानेज गर्न एकदमै गाह्रो हुने सुरु सुरु हामी स्पट बोइजहरूले सकेन भनौँ न गाह्रो एकदम गाह्रो गरेन तर अर्जुन दाई हामी सायद दोस्रो दिनदेखि जोइन जब गर्नुभयो होइन त्यो क्राउड म्यानेजमेन्ट डिपार्टमेन्ट चाहिँ उहाँले नै ह्यान्डल गर्नुभयो कि यस्तो मजाले गरिदिन्थ्यो कि कुनै दिन उहाँ भएन भने हामीलाई गाह्रो हुने कि त्यो क्राउड कसले कसरी ह्यान्डल गर्ने भनेर जब आउनुहुन्छ फेरि मजाले ह्यान्डल हुन्छ भनौँ न उहाँलाई चाहिँ एक हिसाबको क्राउड म्यानेजमेन्ट डिपार्टमेन्टै उहाँलाई नै दिएको थियो कि हामीले कमान्डिङ हुनुहुन्थ्यो अर्जुन दाई उहाँको स्टाइलै त्यस्तो ब्लास्टिङ नै थियो कि उहाँको कस्तो भनेदेखि उहाँको एउटा प्रतिभा छ उहाँमा एउटा गीत गाउने उहाँ पहिलाको सिङ्गर पनि गीत गाउने प्रतिभा उहाँको हातमा माइक पर्नु पर्थ्यो होइन भिड कन्ट्रोल गर्नेमा स्पिकर थियो हामीसँग एउटा उहाँलाई गीत गाइदिनुहुन्थ्यो अडियन्सहरू ए केही हुनेवाला छ अब भनेर गीत गाउन आएको भनेर चुक्लाएर हेर्ने त्यो चाहिँ उहाँसँग ट्रिक चाहिँ राम्रो गीत चाहिँ उहाँले सुरुमा यहाँ सुटिङ हुँदैछ भिड लाग्न सुरु हुन्थ्यो उहाँबाट गीत गाइदिनुहुन्थ्यो त्यसपछि सब भिडहरू एकदम गुड बाई भएर बस्ने कि त्यहाँ अर्जुन दाईको प्रतिभा हो यो अब यसो म डाइरेक्टरको पार्टबाट सोध्छु होइन कतिको च्यालेन्जिङ भयो क्यारेक्टर बिल्डअप हुन्छ नि अब यति धेरै क्यारेक्टरहरू हुनुहुन्छ होइन फरक फरक क्यारेक्टरहरूलाई प्रेजेन्ट गर्न चाहिँ आफूलाई कतिको च्यालेन्जेस भयो अनि कतिको गाह्रो गरी चाहिँ जस यो सकाइसक्नु भएको छ कस्तो लाग्यो यहाँलाई चाहिँ होइन अब गाह्रो त भइहाल्छ नि इट्स बिग एकदम ठुलो प्लेटफर्मै हो होइन फिल्म भनेपछि अब स्टार्टिङमा हामीले जब स्क्रिप्ट तयार पारिसकेपछि जब एक्टर्सहरूसँग हामीले ओके गरे सबै गरेपछि अनि वर्कसपमा बसेपछि चाहिँ भनौँ न त्यो एक हिसाबको एउटा टिम वर्क भयो क्या सबैमा एज अ आर्टिस्टहरूले पनि आफ्नो भनौँ न क्यारेक्टरलाई त्यस्तो राम्रो अझ इस्टाब्लिस गरिदियो होइन अनि हामी सबै सल्लाह गर्दै जाँदाखेरि डायलग्सहरू पनि राम्रो निस्क्यो सबै एज अ होल टिम वर्कले गर्दाखेरि चाहिँ एकदम त्यस्तो गाह्रो त भइहाल्यो तर जति हुन्थ्यो त्यति चाहिँ भएन भनौँ न आर्टिस्ट मेरो फिल्ममा जस्तो अरू इन्टरभ्युजहरू पनि सोधिरहेको छ कि तपाईँको फिल्मको के हो त मुख्य पार्ट केलाई चाहिँ तपाईँ विशेष मान्नुहुन्छ भन्दाखेरि चाहिँ मैले दुईवटा चिजलाई भने चाहिँ एउटा चाहिँ यसको स्टोरी लाइन होइन स्टोरी प्लट जुन तरिकाले अगाडि बढिरहेको छ त्यसले दर्शकलाई बाँधिराख्छ अनि अर्को भनेको चाहिँ म आर्टिस्टलाई मान्छु कि मैले चाहिँ लक्की डिरेक्टरै मान्छु होला कि मैले आफूले एउटा सोचेको आर्टिस्टहरू नै मैले पाएँ भनौँ न होइन र यसरी त्यो स्टोरीलाई त्यसरी जुन स्क्रिप्टलाई यसरी उहाँले माथि लगिदिनु भएको छ कि एउटा डिरेक्टरले सोचेको हुँदा पनि अझै राम्रो निस्केको छ भनौँ न त्यस्तो तरिकाले चाहिँ आएको छ भनौँ स्क्रिनमा भनेपछि अब कामेश्वर दाईकै कुरा गर्छु होइन पहिला पनि अब एज अ क्यारेक्टर आर्टिस्टबाट नै सुरु गर्नुभयो अहिले पनि लगभग मेन फेज भन्दा नि क्यारेक्टर बेसमा चाहिँ एकदमै राम्रै गर्दै हुनुहुन्छ होइन सुरुदेखि र अहिलेसम्म आउँदाखेरि चाहिँ आफूले यो फाटेको जुत्तासम्म आइपुग्दा चाहिँ कतिको सजिलो गाह्रो के भइरहेको छ यो फिल्म इन्डस्ट्रीमा चाहिँ कतिको गाह्रो रहेछ फिल्म इन्डस्ट्रीमा गाह्रो छैन हो जस काम पाइरहेछ भइरहेछ काम फरक फरक क्यारेक्टरहरू पाइरहेछ गरिरहेछौँ फिल्म राम्रो बनाउने कोसिसमा छौँ होइन फिल्म राम्रो बन्दैछ त्यो हिसाबले त गाह्रो छैन जस आफैले अब यस क्यारेक्टरलाई प्रेजेन्ट गर्नुपर्दा चाहिँ कतिको वर्कआउट गर्नुहुन्छ त्यो त अब आफूले अब भ्याएसम्म उताले भ्याएसम्म आफ्नो अब आफ्नो ल्याकतले भ्याएसम्म त गरिन्छ नि ठिक छ आज हामी यो कार्यक्रमको फर्मेटभन्दा अलिकति फरक तरिकाले चलाइरहेको छौँ किन भन्दाखेरि हामी फाटेको जुत्ताकै प्रमोसनमा छौँ हामी एकदमै होइन छिट्टै नै रिलिज हुँदैछ जस्तै अब कामेश्वरजीलाई पहिल्यै क्यारेक्टरमा सोचिसक्नु भएको छ भनेर अघि नै भनिसक्नुभयो यहाँले होइन टिलरीमा पनि गर्नुभयो यहाँले म्युजिक भिडियो पनि गर्नुभएको छ त्यसबाट पनि प्लस पोइन्ट भयो कि उहाँलाई क्यारेक्टरमा राख्नलाई कि के थियो खासमा एक्चुली
सायद भिडियो त पछिकै नै गरेको जब हामीले ऊ गरिसकेको छौँ होइन उसलाई ओके भएर स्क्रिप्टमा हामी वर्कआउट गरिराख्दाखेरि नै त्यो भिडियो त्यो टाइममा भएको हो होइन तर त्यो हामी दुईजनाको भनौँ न त्यो जोडी चाहिँ त्यहीँबाट नै एउटा त्यो भिडियो नै त्यस्तो राम्रो निस्क्यो कि होइन यसपालिको जुन अवार्डहरू सोजहरू छ सबैमा अवार्ड नै त्यही भिडियोबाट पायो र त्यो भिडियोबाट कामेशलाई र मलाई भनौँ न एउटा एकदमै एउटा राम्रो हाम्रो एउटा बन्यो भनौँ न उसले पनि सायद भिडियो खेलेको थिएन होइन भिडियो खेलेको थिएन फर्स्ट भिडियो थियो फर्स्ट र त्यो एउटा हाम्रो त्यसरी नै राम्रो हुँदै आयो राम्रो भयो भनौँ न सबैले मन परायो त्यो भिजुअललाई र अब त्यही जोडी अब हामी फिल्ममा आउँदैछौँ होइन अब त्यो अर्थदर्शकहरू फेरि मन पराउनुहुन्छ होला भिडियोकोमा पनि अब सौगात दाईलाई पनि पहिला हजुरले नै डेब्यु गराउनु भएको मैले सुनेको थिएँ त्यसबाट पनि सौगात दाईलाई त्यही क्यारेक्टरमा ल्याउन सजिलो भयो होला नि होइन त्यस्तो पनि होइन हो क्यारेक्टर त पुरै फरकै थियो होइन तर त्यो बेलामा त्यो भिजुअल पनि सौगात दाई चाहिँ मेरो फर्स्ट नै थियो सौगात दाईको पनि फर्स्ट थियो त्यो बेला सिचुएसन यस्तै थियो भनौँ न त्यो भिडियोबाट मेरो टर्निङ पोइन्ट भएर मैले जिन्दगी रक्स मुभी पाएको मुख्य कारण त्यही भिडियो थियो त्यसरी नै सबैले मन पराएको थियो होइन त्यो भएर पनि भएको थियो र अहिले भनौँ न अब सेम सौगात मतलब प्रियङ्का कार्की जोडी पनि कामेश पनि सबैसँग जो वर्क गर्छ सबै हजुर जुन मेरो सक्सेसफुल भिडियोजहरूको टिम नै म राख्दैछु होइन अब होपफुली अब फिल्म पनि राम्रो हुन्छ सबैले मन पराउनुहुन्छ अब दाईको क्यारेक्टरकै कुरा गरिसक्यो क्यारेक्टर बेस्टमा खेल्नुहुन्छ अब मुभीमा केही छ त्यस्तो सस्पेन्स खालको हाम्रो प्रोग्रामबाट केही रिभिल गर्न मिल्ने खालको केही सस्पेन्स छ दाईको एक्चुली अब कहीँ कहीँ अलग पत्रकारहरूले थाहा भइसकेको कुरा एउटा चाहिँ अब दया हाङराई हुनुहुन्छ होइन यो चाहिँ अब हालसाले मात्रै रिभिल गरेको थियो उहाँको स्पेसल एउटा रोल छ सस्पेन्स रोल छ होइन एउटा यो अब फिल्मको चाहिँ एउटा मुख्य एउटा एट्र्याक्सन पोइन्ट एउटा के छ भने कामेश्वरलाई चाहिँ भनौँ न एउटा रोमान्टिक हिरो तरिकाले एउटा प्रेजेन्ट गरेका छौँ कि हामीले जुन चाहिँ हालसाले अब निश्चल बसाइ दाले फिल्म हेर्दाखेरि पनि होइन यो चिज एकदम मन पराउनु भएको थियो भनौँ न यो चिज चाहिँ उहाँले एकदम हाँसेको हाँसेको हुनुहुन्थ्यो त्यो सिन गर्दाखेरि इन्टरटेनिङ छ त्यो भनौँ न त्यो पार्ट चाहिँ दर्शकहरूले हलमा हेर्दाखेरि त्यो मन पराउनु वर्षा राउत र उसको के कामेशको केमिस्ट्री त्यसमा देखिन्छ भनौँ न त्यो त्यति बेला रोमान्टिक फिल भयो त्यति बेला त्यो गर्ने बेलामा होइन त्यस्तो सबजनाले पुस गरिरहेको थियो बी रोमान्टिक भनेर दिइरहेको थियो त्यहाँ हाम्रो डाइरेक्टर साहब प्रड्युसर साहब हाम्रो वर्षाजी पनि त्यस्तै फोर्स गरिराख्नु भएको थियो अनि निस्क्यो अलिकति गीत चाहिँ राम्रै हो लगभग वर्षाजी पनि सस्पेन्स नै हुनुहुन्थ्यो होला अहिलेसम्म चाहिँ हामीले रिभिल गरिसकेका छौँ होइन उसले एज अ सपोर्टिङ ह्यान्ड पनि हामीसँग प्रमोसन्सहरूमा पनि आइरहेको छ एउटा एज अ सपोर्टको रूपमा उसले भइरहेको छ जस यो चाहिँ हामीले रिभिल गरिसकेका थियौँ भनेपछि फुल कमेडी मुभीमा एकदम चलेका अनुहारहरू हामीले देख्न पाउँछौँ होइन जस्तै अब हामी एकदम कार्यक्रमको एकदमै इन्डमा छौँ होइन म फेरि पनि सोध्छु यहाँलाई होइन जिन्दगी रक्सदेखि अहिले यो फाटेको जुत्तासम्म आउँदाखेरि चाहिँ जस आफूले गर्नुभएको जस कतिको प्रगति गरे जस्तो लाग्छ या अब के छ दर्शकबाट के एक्सपेक्टेसन छ त्यो भनिदिनुहोस् अब जिन्दगी रक्स गर्दाखेरि भनौँ न अब कमर्सियली त गएन होइन सबैले मन पराए पनि तर त्यसबाट एउटा सिख चाहिँ धेरै पाएँ भनौँ न कस्तो अब कसरी जाने भन्दा एउटा मुख्य मैले सिकेको कुरा भनेको चाहिँ फिल्म बनाएर मात्रै हुँदैन चलाउन पनि जान्नु पर्दो रहेछ भन्ने त्यो चाहिँ मैले यसमा धेरै अहिले झन् जुन भइरहेछ होइन अर्जुन दाईसँग चाहिँ धेरै कुरा सिकेँ यो चाहिँ होइन र फिल्मकै मात्र कन्टेन्ट वाइज पनि मैले यसमा चाहिँ धेरै चिज एलिमेन्टहरू त्यो सुरुदेखि नै स्क्रिप्टदेखि नै मैले एकदम त्यसमा सोचेर होइन सबै सोचेर अगाडि आइरहेको छु र फिल्मलाई मलाई त्यही भएर पनि 3 वर्ष लाग्यो भनौँ न अर्को फिल्ममा आउनलाई जिन्दगी रक्सपछि अब यसमा चाहिँ मैले सायद अब मेरो तर्फबाट चाहिँ मैले सबै एज अ राम्रो फिल्म बनाउनलाई जे चाहिन्छ होइन सबै चिज दिएको छु जस्तो लाग्छ होइन आफ्नो तर्फबाट त मैले 100% दिएको छु अब मसँग आर्टिस्टहरू पनि सबै एक्लेम्ड आर्टिस्टहरू हुनुहुन्छ अब यसपालि त होपफुली मैले राम्रो फिल्म आफ्नो तर्फबाट दिइसकेपछि अब अडियन्सलाई पनि मन पराउनुहुन्छ भन्नेमा चाहिँ एक हिसाबको ढुक्क पनि छु अब डाइरेक्टर साहब प्रड्युसर साहब ढुक्क भएपछि हामी पनि ढुक्कै छौँ आफूले फुल 100% दिनुभएको छ होइन दर्शकहरूले जस रुचाइदिनुहुन्छ कोसिस गरेको छु दर्शक अब मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई दर्शकहरूलाई लास्ट दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दा फाटेको जुत्ता अब यो 17 गते लाग्दैछ होइन
र एकदमै हाम्रो तर्फ हाम्रो होल टिमको तर्फबाट चाहिँ एउटा एकदमै रमाइलो फिल्म बनाउन हामीले प्रयत्न गरेका छौँ. एउटा जुन एउटा कमेडीको पनि जुन कमेडी मुभिजहरू त आइराखेको छ होइन, तर एउटा नयाँ लेभल छुन्छ भन्नेमा हामी विश्वस्त छौँ. त्यही भएर दर्शकहरूलाई भन्न चाहन्छु कि एक्चुली हेर्नुहोस्, तपाईँको पैसा वसुल हुन्छ होइन, फिल्म हेरुन्जेल तपाईँले इन्जोय गर्नुहुन्छ. अब त्यही हो, अब मेन भनेको अब हामीले बनाउने फिल्मले अब दर्शकहरूलाई रमाइलो दिनुपर्छ भन्ने हो, त्यो त हामीले दिएको छ जस्तो लाग्छ. त्यही फिल्म हेरिदिनु होला त्यही भन्न चाहन्छु. लगभग यस्तो कस्तोसम्म भन्न सक्छु भनेदेखि म होइन, तपाईँको फिल्म चाहिँ फाटेको छु त माइन्ड फ्रेस एक प्रयास छ हाम्रो, एक टनिक बनाएको छौँ माइन्ड फ्रेस गर्न सक्छौँ हामी फिल्म हेरुन्जेलसम्म. फिल्म हेरुन्जेलसम्म हामी चाहिँ मान्छेले सब कुराहरू भुलाएर आफ्नोमा अलिकति अलराइट विथ दिस. एकदमै दर्शकहरूलाई म पनि रिक्वेस्ट गर्न चाहन्छु, फाटेको जुत्ता प्लिज यही 17 गते रिलिज हुँदैछ, हेरिदिनु होला. थ्याङ्क यू भेरी मच फर कमिङ द हियर. थ्याङ्क यू सो मच. थ्याङ्क्स फर कलिङ. कार्तिक 17 गते है फाटेको जुत्ता. अलराइट विथ दिस वी आर रियली इन्ड अफ दिस सो. एकदमै रमाइलो कुराकानी गऱ्यौँ आज हामीले फाटेको जुत्ता टिमसँग. यस्तै अन्य प्रोग्रामहरू सेलिब्स कनेक्सनमा चाहिँ हामी विभिन्न सेलिब्रिटीहरूसँग अन्य एपिसोडमा पनि कुराकानी गर्ने नै छौँ. च्यानल आइएमजीलाई लाइक सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला. म बेनिस भण्डारी बिदा हुन चाहन्छु. नमस्ते. सेलिब्स कनेक्सन.